दर्शकबिन आज म मासु किन्न जाँदैछु। मासु म नेपाल होइन, इन्डोनेसियाकी छोरी, नेपालकी बुहारी, लामो समयदेखि नेपाल बस्दै आउनुभएको, व्यवसाय गर्दै आउनुभएको र पारिवारिक वैवाहिक जीवन पनि नेपालमै बिताउँदै आउनुभएको उहाँको कथा र उहाँसँगको कुराकानी। मासु किन्ने त यो भिडियोमा न्यू मात्रै हो, उहाँसँगको कुराकानी चाहिँ विशेष छ। 16 वर्ष अगाडि नेपाल आएर अहिले नेपालभित्रको धेरै कुरा, धेरै ठाउँ गएर कसरी बुझ्नुभयो त नेपाललाई, प्रेम कहानीलाई यो भिडियोमा मैले देखाउँदैछु। भिडियो सबैजनाले हेर्नुहोला। अहिले म पछाडि उहाँ इन्डोनेसियाको हुनुहुन्छ। आपात कबार भनेको बुझ्नुहुन्छ के हो? त्यो के हो? सन्चै हुनुहुन्छ हो? उहाँ इन्डोनेसियाको हुनुहुन्छ, अहिले नेपालमा हुनुहुन्छ, यहाँ उहाँहरूको व्यवसाय छ। यो भिडियो चाहिँ आनन्दको छ है, सुन्दैखेरि हेर्दैखेरि। लामो समयदेखि नेपालमा हुनुहुन्छ उहाँ। म ठ्याक्कै झापा जिल्लामा छु। यो कथा आजभन्दा करिब 12-14 वर्ष पहिलेको हो। उहाँ इन्डोनेसिया छोडेर नेपाल आउनुभएको छ। म तपाईँलाई भाउजू भन्नु पर्ला, उहाँ दादा भन्छु। नमस्कार। कति वर्ष भयो नेपाल आउनुभएको? 16-17 वर्ष भयो। ओहो, नेपाल कस्तो लाग्यो नि? राम्रो लाग्यो। राम्रो। अहिले कुखुराको मासु कसरी छ? 400 के बेच्नुहुन्छ नि यहाँ? कुखुराको मात्रै। कुखुराको मात्रै? ए, अनि यो मासु व्यवसाय थाल्नुभएको चाहिँ कति वर्ष भयो? 10-12 वर्ष होइन। नेपाल आएको कतिजना छोराछोरी हुनुहुन्छ? तिनजना। अनि नेपाली त मिठो बोल्नु हुँदो रहेछ त? तपाईँको उहाँ इन्डोनेसियाको भाषा सजिलो कि यहाँको सजिलो लाग्यो? अब उता सजिलो कि यता सजिलो, जे कता बस्नु अनि सजिलो लाग्छ नि हो। यता त अलिक अप्ठ्यारो हुन्छ नि। अप्ठ्यारो हुन्छ होइन? अहिले त तपाईँलाई त अनि इन्डोनेसियाको जस्तो त भाषा नेपाली प्रष्ट बोल्नु हुँदो रहेछ है। अनि कति वर्ष लाग्यो यो भाषा सिक्नको लागि चाहिँ? धेरै वर्ष भयो। दोकान गर्नु थालेपछि मान्छेसँग भेटघाट गर्छ, बोल्दा मान्छेले त मान्छेले त झ्याप्पै पत्याउनु हुन्न होला है तपाईँ त इन्डोनेसियातिरबाट आउनुभएको भनेर। यहीँको राई लिम्बू जस्तो हुनुहुन्छ है, फेरि राईको बुहारी पनि त हो नि होइन त? हजुर। कहाँनिर हो नि इन्डोनेसिया चाहिँ हजुरको? सुमात्रा। बालीतिर यतातिर त होइन होला? सुमात्रा। 16 वर्ष भयो माइती छोडेको है। यता त 30 लाग्छ, त्यता त 30 लाग्दैन होइन? यतातिर 30 दिदी बहिनीहरू यहाँका अरू माइत गएको हुँदा तपाईँ मनाउनुहुन्छ कि हुन्न? 30 यहाँनिर नेपालमा त 30 मनाउनुहुन्छ कि हुन्न? मनाएन। अनि माइत जानुभएको छ कि छैन? जानुभएको छैन। ओहो, कतिजना छोराछोरी अरे? 3 क ए भनेपछि छोराछोरीलाई मामा घर पुगेका छैनन्? पुगेको छैन। जान्छु भन्दैनन्? भन्छ नि, भाषा आउँदैन। भाषा उनीहरूलाई आउँदैन? आउँदैन। इन्डोनेसियाकी चेली हुनुहुन्छ, उहाँ झापाकी बुहारी पनि हुनुहुन्छ। आजभन्दा करिब 16 वर्ष अगाडि परदेशको प्रेम, नेपालको प्रेममा नेपाल आउनुभएको छ। यो विरतिको कुनै सीमा हुँदैन भने जस्तै एउटा देश छोडेर धेरै टाढा, यहाँबाट इन्डोनेसिया करिब 5-6 घन्टा त फ्लाइटमै लाग्छ, त्यति टाढाबाट यति ओर आँखा चिम्म गरेर नेपाल आउनुभएको छ। 16 वर्षको प्रेम कहानी छ उहाँहरूको। 16 वर्ष अगाडि देश छोड्ने प्रेम कहानी छ, परिवारसँग भेट नहुने खालको प्रेम कहानी छ। आज सम्झनामा फोनमा परिवार हुनुहुन्छ, आँखाको अगाडि चाहिँ माइती टाढा हुनुहुन्छ, यो प्रदेशी प्रेमको कारणले होला। सायद प्रेममा सबै कुरा मिल्थ्यो भने के कारणले उहाँ जानु भएन? नानीहरू ठुल्ठुला भएका छन्। म उहाँको श्रीमानसँग, एउटा सफल जोडीसँग, उहाँहरूबाट सिक्नुपर्ने कुरासँग एउटा भिडियो पनि बनाएर लिएर आउँछु। उहाँको बोली बोल्नु अगाडि मिठो हाँस्नु हुँदो रहेछ, मुसुक्क हाँसेर बोल्ने एउटा स्वभाव। नेपाल चाहिँ कस्तो लाग्यो तपाईँलाई? राम्रो लाग्यो।
राम्रो लाग्यो कहाँ कहाँ घुम्नु भयो नि नेपालको घुम्नु जानु त कता पश्चिमतिर गएको लुम्बिनी मुक्तिनाथ अनि नामै फिर्सी पोखरा पोखरा अनि कति त्यहाँ जोमसोम मर्नाङ मुस्ताङ जोमसोम मुस्ताङ मैले भन्दा धेरै नेपाल घुम्नु भएको रहेछ अनि नेपालको के राम्रो लाग्छ तपाईँलाई राम्रो छ अब यता के भन्छ अब काम हुन्छ कुन हुँदैन पनि अब बिस्तारी काम गर्नु पनि खानु पाउँछ नेपालका त सबैजनाले नेपाल छोड्दै विदेश जान्छन् तपाईँ त विदेशबाट नेपाल आउनु भएछ होइन त यहीँ गाउँघरका पनि कतिजना अहिले विदेश जानुभएको होला तपाईँ कहाँ पर कि छोरी यहाँ बुहारी भएर आउनु भएको छ छोराछोरीलाई यस्तो मजाले हुर्काउनु भएको छ विवाह गरेर आइसकेपछि तपाईँहरूलाई चाहिँ विदेशै जाउँ जस्तै तपाईँहरू मलेसिया बस्नु भएको रहेछ अनि फेरि फर्केर जाउँ त्यस्तो भएन जाँदैन नानी अब हुर्काउनु पर्छ नानी माया लाग्छ किन जानु नेपालमा काम गर्नु कमाउने पनि भइहाल्छ किन जानु विदेश किन जाने विदेश होइन अनि कति आनन्दको कुरा छ उहाँसँगको भिडियो त हेर्नै पर्छ युट्युबमा भागिने उपाने फेसबुकमा पनि हुन्छ र हाम्रै भाउजू तपाईँ हाम्रै देशमा आउनुभएको छ उहाँको घर माइती घर त्यो बसन्त नै बस्न खोज्छ भन्ने तरिकाले धेरै टाढाको घर इन्डोनेसिया करिब 18-20 करोड मुस्लिम भएको देश उहाँहरूको हाम्रो भाषा सभ्यतादेखि धेरै चिज मिल्दैन तर त्योभन्दा ठुलो कुरो चाहिँ मन मिल्छ मन मिलेछ नेपाललाई आँखा बन्द गरेर आजभन्दा 16 वर्ष अगाडि आउनुभएको 16 वर्ष पछाडि उहाँहरूको परिवारसँगको खुसीलाई हामीले सेयर गर्दैछौँ यो 16 वर्षको अनुभवलाई पनि सेयर गर्दैछौँ अब तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ म बाहिर हो ए ल अहिले तपाईँ र तपाईँको श्रीमान छोराछोरीसँग कुरा गर्नु पर्यो दिनमा कति केजी मासु बिक्री हुन्छ नि यहाँ 10-15 केजी 20 केजी है अनि नेपालका सबै चिजहरू आइसके है तपाईँलाई यता जाने उता जाने सबै यस्तो उस्तो सबै होइन नेपालका फिल्महरू पनि हेर्नुहुन्छ हेर्नुहुन्छ हिरो चाहिँ मेरो भिडियो हेर्नुहुन्थ्यो मेरो नाम भन्नु त लियो भाग्य नि उपाने है इन्डोनेसियातिर पनि हाम्रो भिडियो हेर्नुहुन्छ भन्ने अरे हेर्नुहुन्थ्यो कुन चाहिँ भिडियो हेर्नुभएको थियो राजनको यस्तो अनि धेरै छ अनि बिर्सिहाले के हेर्न चाहिँ हेर्नुहुन्थ्यो ए भनेपछि भाग्य नि उपानेको भिडियो तपाईँसँग पनि आइपुग्यो नेपाली मजा हामीले बनाएको भिडियो मजाले बुझ्नुहुन्छ तर 16 वर्ष भइसकेपछि त त्यो नर्मल्ली बुझ्नु पनि हुन्छ अब छोराछोरी तपाईँको छोराछोरीलाई चाहिँ उता इन्डोनेसियाको भाषा आउँछ कि आउँदैन आउँदैन मामा घरसँग कुरा गर्नु पर्यो भने कसरी गर्छन् त मलाई भनेको अनि ए तपाईँ ट्रान्सलेट गर्नुहुन्छ सिक्दैन के भन्छ उनीहरू चाहिँ छोराछोरी चाहिँ के भन्नुहुन्छ ल अब हामी उहाँको श्रीमान छोराछोरीसँग कुराकानी गर्छौँ एउटा सानो भिडियो उहाँले यो बोलेको उहाँको बारेमा केही भन्नु छ भने तल लेख्दै जानु होला साथीभाइसँग पुऱ्याइदिनु होला तपाईँ जस्तै अरू यहाँनिर हुनुहुन्छ कि हुनुहुन्न विदेशबाट आएर बिहा गरेर नेपाल बस्ने तपाईँका यहाँ साथी चाहिँ हुनुहुन्छ कि हुनुहुन्न इन्डोनेसियाकै हुनुहुन्छ इन्डोनेसियाकै हुनुहुन्छ कहाँ कहाँ हुनुहुन्छ उहाँ चाहिँ अस्ति यता आएको उता इटाबाट छ साथी चिनेको आरो त सबै यो वाट्सएपदेखि चिन्जान भएको अनि 16 वर्ष अगाडि तपाईँ विवाह गरेर नेपाल आउँदै गर्दाखेरि चाहिँ तपाईँको माइतीले चाहिँ किन नेपाल जान्छस् भनेर भन्नुभएको भएन भनेको नि अब किन नेपालमा आएको अब के गर्नु नासिबले दिएको त्यस्तो होइन नासिबले दियो नासिबले दियो अब के गर्नु यता बस्नुपर्छ अब जानु पार्केर जानु सकिँदैन के गर्नु है माया चाहिँ अन्धै हुँदो रहेछ है ए माया त हो होइन मायाले कति समुद्र पार गर्दो रहेछ थाहा हुँदैन रहेछ थाहा हुँदैन खुसी हुनुहुन्छ नि खुसी त
श्रीमान तपाई कति मजाको हुनुहुँदो रहेछ श्रीमान त्यस्तै मजाको छोरा छोरी उस्तै हैन अब तपाईको श्रीमानसँग राखेर कुरा गर्नुपर्यो है ल आउनु उहाँ चाहिँ इन्डोनेसियाबाट आउनु भएको उहाँको श्रीमानसँग अब हामी केही बेर राखेर मिठो कुराकानी गर्छौं यो चाहिँ एउटा के भने कति परदेश गएर यहाँ परिवारसँग विचलित भएका कथाहरू छन् कति जिम्मेवारी भन्दा पर गएर छोरा मान्छे विदेश गएर उताउतै बसेर अनेकौँ कुराहरू पनि छन् परिवार तर्पेका छन् यी यस्तै कथाहरूको बिचमा एउटा कथा चाहिँ इन्डोनेसियाबाट नेपाल आएर उहाँको